परफेक्ट टीवी को नियमित साप्ताहिक कार्यक्रम अंतर्गत आज म पुनः यहाँ सामु एक छोटो र टिप्स में आधारित विषय लिएर प्रस्तुत भएको छु। आज को विषय छ फिटनेस तन्दुरुस्तीपना। अब यो आम प्रचलन में रहेको जो जिम खाना एक्सरसाइजेज स्पोर्ट्स मर्निंग वाक योग ध्यान एक्सरसाइजेज जति पनि हामीले गर्छ ती सबैको उद्देश्य के हो भने फिट रहनु तन्दुरुस्त रहनु। वास्तवमा यो फिटनेस को अर्थ चाहिँ के भनेदेखि यसले शारीरिक तन्दुरुस्ती बना फिजिकल एबिलिटी जनाउँछ। फिजिकल एबिलिटी भन्नाले यस्तो किसिमको शारीरिक तन्दुरुस्ती बना जसका कारण व्यक्ति आफ्नो दैनिक क्रियाकलापलाई सहजतापूर्वक र सुगमतापूर्वक सञ्चालन गर्न सक्दछ। अब फिटनेस र हेल्दीनेसमा अलिकति फरक छ। हेल्दी हुनु र फिटनेस हुनुमा के फरक छ भन्ने कुरा आउँछ। हेल्दी हुनु भन्नाले व्यक्ति हेल्दी तब हुन्छ जब उसलाई शारीरिक मानसिक भावनात्मक वैचारिक र आध्यात्मिक रूपमा पनि तन्दुरुस्त छ भने व्यक्ति हेल्दी हुन्छ। तर फिटनेसले अलिकति यो मस्कुलर स्ट्रेन्थ र फिजिकल स्ट्रेन्थ र मस्कुलर स्ट्रेन्थतर्फ बढी इङ्गित गर्छ। अब के भनिन्छ भनेदेखि हेल्दी मान्छे फिट हुनसक्छ तर फिट हुने मान्छे हेल्दी नहुन पनि सक्छ। यो फरक छ। अब फिटनेसको बारेमा मैले यहाँहरूसँग कुरा गर्दा अब छोटो यहाँ टिप्समा आधारित एउटा कोड अफ कन्डक्टकै रूपमा व्यक्ति कसरी फिट हुनसक्छ त भन्ने सम्बन्धमा केही बुँदाहरूतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा फिटनेसको लागि नम्बर एक हामी सुत्ने र उठ्ने समय यसलाई एउटै गरौँ। बेलुकी सम्भव भएसम्म 7 बजे खाना खाइसकेर 9 बजेभित्र सुत्ने र बिहान 5 बजेको सेरोफेरोमा उठ्ने बानी बसाल। दुई नम्बर अब हामी उठिसकेपछि 2 ग्लास मनतातो पानी पिएर स्पोर्ट्स एक्सर्साइजेज जिम खाना यो क्रसफिट सेन्टरहरू जति पनि छन् तिनीहरूमा जाने धाउने तन्दुरुस्त राख्ने योग ध्यान प्राणायामदेखि लिएर जति पनि मर्निङ वाक अरू चाहिँ फिजिकल एक्सर्साइजेसहरू जति छ यो सबै कामहरू हामीले नियमित रूपमा गरिराखेका छौँ त्यसलाई कन्टिन्यू गरौँ त्यसलाई ब्रेक नगरौँ त्यसलाई नरोकौँ। र तेस्रो कुरा के छ भने हाम्रो खानाको अत्यन्त महत्त्वपूर्ण रोल हुन्छ हाम्रो स्वस्थताको लागि हाम्रो फिटनेसको लागि खानाको धेरै महत्त्वपूर्ण रोल छ। खानामा चाहिँ हामीले वास्तवमा हर बार खाना चारको सिद्धान्त र त्यो नियमलाई अवलम्बन गर्नुपर्ने हुन्छ। हाम्रो हरेक खानामा समावेश हुनुपर्छ चार चिज। ती चार चिजहरूमध्ये कार्बोहाइड्रेट प्रोटिन भाइटामिन्स र मिनरल्स। हामीले भात खान्छौँ रोटी खान्छौँ भात रोटी जति खान्छौँ त्यसपछि गेडागुडी दाल आदि रहन्छ त्यसपछि सागसब्जी हुन्छ सागसब्जी पछि सलाद खानुपर्छ। त आम प्रचलनमा हाम्रो बानी कस्तो छ भनेदेखि हामी यति भात खान्छौँ त्यसपछि तरकारी सागसब्जी अलिकति यति लिन्छौँ अनि सलाद त हामी 1-2 टुक्रा मात्रै लिन्छौँ। यो यदि हामीले यस्तै किसिमको अभ्यास गरिराखेका छौँ भने यसलाई संशोधन गर्नु जरुरी हुन्छ। हामी जति भात खान्छौँ रोटी खान्छौँ त्यति नै सागसब्जी खानुपर्छ र हामी सागसब्जी जति खान्छौँ त्यति नै हामीले सलाद पनि खानुपर्छ। अब यसको अतिरिक्त हामीले स्वस्थ रहनको लागि हाम्रो शारीरिक र मानसिक शुद्धताका साथ साथमा हाम्रो वैचारिक भावनात्मक र आध्यात्मिक सुस्थतालाई पनि त्यसको तन्दुरुस्तीलाई पनि बराबर ध्यान दिनुपर्छ। हामीले भावनात्मक रूपमा स्वस्थ रह्यौँ र वैचारिक रूपमा स्वस्थ रह्यौँ भनेदेखि पनि हाम्रो स्वास्थ्यमा त्यसको अनुकूल प्रभाव पर्छ। विचारको प्रभाव स्वास्थ्यमा प्रत्यक्ष रूपमा पर्छ। हामीले जे सोच्छौँ जस्तो सोच्छौँ विचारमा त्यस्तै प्रभाव पर्छ। त्यसले केमिकल्सहरू जे सोच्छौँ हामी त्यही किसिमको केमिकल्सहरू शरीरले उत्सर्जन गर्छ निकाल्छ। त्यसकारण हामीले एउटा कुरा यहाँहरूलाई म भन्न भुल्दिनँ कि के भनेदेखि हामी राम्रो बोलौँ र अरूको बारेमा शुभ विचार गरौँ अरू भलो अरूको बारेमा भलो सोचौँ जिन्दगी आबाद हुन्छ। नराम्रो बोलियो र अरूको बारेमा को भन्नु सोचियो भने जिन्दगी बर्बाद हुन्छ। हवस् त अब यहाँहरूले समय जुन प्रदान गर्नु भइराखेको छ यसको लागि म हार्दिक सप्रेम धन्यवाद अर्पण गर्छु र अर्को समयसम्मको लागि अर्को नयाँ विषयको लागि प्रतीक्षारत रहनुहोला। त्यतिन्जेलको लागि म यस कार्यक्रमबाट उज्जवल हुन्छु। त्यतिन्जेलको लागि
म विदा लिन्छु। त्यसकारण शुभ होस्, जय होस्।